Hey guys, what's up? Good afternoon and welcome back to another vlog. It's 3rd of January 2022, Monday, Pus 19 gate, bihan diuso ko, 12:30 bhayo hai, and aaja tollo sarra cha feri. Yo kati dherai parva parva cha ke aba, haina Pus mahina bhari, aaja tollo sarra cha sommar, so sabailai tollo sar ko dherai dherai shubhakamana. एन्ड यसोको 12:30 भयो है. अङ्कलहरूमा चाहिँ काम गर्दै हुनुहुन्छ, जानुभयो. आज अलिक आज होइन, चिसो अलिक बढ्न थालेको छ है. एज यु फिल द्याट है, तपाईँहरूले फिल गरिरहनु भएको होला. बिहान अब कतिखेर उठ्नुहुन्छ आइ डोन्ट नो, बट म चाहिँ लगभग 6 बजीतिर उठ्छु. बिहान यस्तो हुस्से लागिरहेको हुन्छ होइन, अनि त्यही भएर बिहान अलिक चिसो चिसो हुन्छ. सो मैले कामको प्रोग्रेस कति भयो त्यो देखाएको थिइनँ. अनि प्रोग्रेसन चाहिँ हाम्रो अहिलेसम्म कति भयो भन्दाखेरि भित्री प्लस्टर कामहरू अलमोस्ट कम्प्लिट हुन लाग्यो कि. सिँढीको भाग कम्प्लिट भइसकेको थियो, यो भागहरू भइसक्यो है, यो भाग पनि भइसक्यो, अगाडिपट्टि पनि भइसक्यो, योभन्दा अगाडि बेरा वाल अगाडि पनि भयो, यतातिर पनि भयो. यो एउटा पिल्लर बाँकी छ, यो एउटा पिल्लर फिनिसिङ गर्न बाँकी छ. ऊ त्यो पिल्लरमा अलिकति त्यहाँ थप्नु बाँकी छ, त्यो बाहिरबाट फिनिसिङ गर्दाखेरि हुन्छ होइन. झ्यालको अलिअलि कम्प्लिट गर्नुपर्ने छ. अनि यताको भित्ताहरू, योहरू, यो भागहरू पनि कम्प्लिट भयो होइन. यताको अहिले आज गर्नुभयो यति भाग. सो यति गरेर अङ्कलहरू खाना खान जानुभएको छ. अनि यता मसलाहरू यता छ होइन. सो कामहरू अब अलिकति बाँकी छ, त्यस्तो धेरै काम छैन. अनि यही पिल्लरहरू अलिअलि लाउनु छ, अनि यो कोठाको फिनिसिङ गर्नु छ. मेन त यो कोठाको यो माथि माथि फिनिसिङ गर्नुपर्ने छ होइन. अनि अरू त अलमोस्ट सबै कम्प्लिट भइसक्यो. अनि बाहिरपट्टि पनि काम भएको छ. अनि यही फिनिसिङहरू, यस्तो फिनिसिङहरू मात्रै गर्नु बाँकी छ. यहाँ एउटा गणेशको मूर्ति राख्ने भनेर ठाउँ छोडेको छ होइन. सो अङ्कलहरू अहिले आउनुहुन्छ, अनि अब कामहरू गर्नुहुन्छ है. आज कामहरू त अब खासै केही छैन. अनि हिजो भ्लग पनि आएको थिएन. सो अब भ्लग नआउनुको रिजन चाहिँ धेरै छ. त्यसमध्येको एउटा चाहिँ अब यसरी घरमै बसेर मात्रै कन्टेन्ट छैन नि त होइन. अब रेगुलरली घरको भित्ता देखाएर मात्रै मसँग कन्टेन्ट हुँदैन. अब म बाहिर निस्किन पाउँदैन, कम्प्लिट नभइन्जेलसम्म अर्को कुरा त. अनि अब कन्टेन्ट नभए पछाडि किन एउटै कुरा मात्र देखाएर भ्लग मात्र अलिकति लम्बे हुने. फेरि मेरो ल्यापटपको स्पेस पनि सकिन सकिन लागेको छ कि. अब 1 TB हार्ड ड्राइभ थियो, त्यो पनि सकिन लागेको छ. अनि अब त्यो त्यसको लागि चाहिँ मैले चाहिँ अब के विचार गर्दैछु भने, मेरो अब 1 TB हार्ड डिस्क कम्प्लिट फुल हुन आँटेको छ नि त. अनि अब अर्को हार्ड डिस्क किन्ने पैसा मसँग छैन. अनि अब मेरो हार्ड डिस्कमा चाहिँ भिडियोहरू चाहिँ मेरो यो 180 डेजको च्यालेन्जको भिडियोहरू मात्रै छ क्या. त्योभन्दा अगाडिको भिडियोहरू सबै अर्को ल्यापटपमा थियो, करप्ट भएर, अनि त्यो पनि हरायो होइन. सो त्यसले गरेर त्यो भिडियोहरू चाहिँ छैन. अनि त्यही 180 डेजको भिडियोहरू मात्रै छ. अब त्यो पनि सबै युट्युबमा हालिसकिहालेको छु. अनि अब युट्युब डिलिट भयो भने चाहिँ अलिकति टेन्सन हुन्छ होइन. नत्र त भिडियोहरू अब त्यहाँ भइहाल्छ हेर्नको लागि. अनि मैले चाहिँ अब त्यो भिडियो डिलिट गरिदिउँ कि भन्ने सोचिरहेको छु है. सो मैले ल्यापटप खाली गरेँ, त्यो भिडियोहरू सबै उडाइदिएँ भने मलाई नेक्स्ट 1 इयरको लागि चाहिँ मैले एउटा हार्ड ड्राइभ किन्नु पर्दैन. जुन हिसाबले मैले 180 डेजमा भ्लगहरू बनाएर राखेँ, त्यो हिसाबले मेरो 6 महिनामा लगभग यो क्यामेराबाट र मोबाइलबाट मात्र भिडियो बनाउँदाखेरि अलमोस्ट 300-400 GB जति डाटा चाहिँ लिँदो रहेछ कि 6 महिनामा. भनेपछि मैले ल्यापटप मेरो सबै कम्प्लिट खाली गरेँ भने मसँग स्पेस टन्नै छ कि. लगभग 600-700-800 GB नै खाली हुन्छ होइन. अनि त्यसले गरेर म त्यो डिलिट गरिदिउँ कि भन्दैछु. सो मेरो फोन आयो है, म कल एटेन्ड गर्छु नि, त्यस पछाडि भेट्छु त. सो ड्याडीले फोन गर्नुभएको थियो है. अनि फोन चाहिँ किन गर्नुभएको थियो भन्दा, हिजो खोप लाउन गएको थिएँ मैले, अनि त्यो खोपको चाहिँ कार्डहरू लिनको लागि अनि बोलाउनु भएको रहेछ. मलाई चाहिँ अर्को सोमबार मात्रै आउनु भन्दैछ. त्यहाँ अफिसमा काम गर्ने एकजना आन्टीले चाहिँ अब उहाँहरू कर्मचारी हो, त्यही भएर दिएको होला. अनि मलाई चाहिँ अर्को हप्ता आउनु भन्दैछ. सो खोप कार्ड लिन जानुपर्नेछ. एन्ड त्यही हो, अब मैले स्पेसको लागि चाहिँ अलिकति मसँग स्पेस छैन होइन. त्यही भएर चाहिँ अनि अलिकति टेन्सन लागिरहेको छ, के गरौँ कसो गरौँ भइरहेको छ. अनि अब एउटा हार्ड ड्राइभ पनि किन्नु चाहिँ पर्नेछ, बट ठुलो भाइ युएसबाट आउँदै हुनुहुन्छ. दाइलाई भन्नु कि जस्तो पनि लाग्दैछ. फेरि दाइलाई कति भन्नु होइन, कति धेरै सामानको लागि के भनिराख्नु भनेर. अनि
मैले चाहिँ नभनेको दाइले अरू बेला पनि हेल्प गरिरहनु भएको हुन्छ नि त फाइनेन्सियल्ली, अनि दाइले पनि अब काम हुन्छ हुँदैन, दाइको के हुन्छ कसो हुन्छ त्यही भएर नभनौँ कि जस्तो लागिरहेको छ। सो लेट्स सी, हेरौँ के हुन्छ कसो हुन्छ है। एउटा जुगाड चाहिँ जसरी भए पनि लाउनुपर्छ अब यो इयर भने 2022 भरिको भिडियोहरूको लागि। सो त्यो त आर्ट्छ होला, मैले आर्ट्छ होला होइन, आर्ट्छ नि मेरो जुन हिसाबले अब मैले प्लान गरेको छु युट्युबको भिडियोहरू बनाउने होइन, त्यो हिसाबले चाहिँ मेरो 500-600 जिबीसम्ममा चाहिँ पुरै कम्प्लिट हुन्छ मेरो 1 इयरको हो। त्यसको लागि चाहिँ मैले अलिकति त्यसको लागि चाहिँ मैले डिलिटहरू गर्नुपर्ने हुन्छ होइन। सो त्यो चाहिँ गर्न अलिकति नरमाइलो पनि लागिरहेको छ, धेरै खालको मुभमेन्टहरू छ नि त होइन। अनि जुन कन्टेन्ट युट्युबमा आयो त्योभन्दा आउट अफ कन्टेन्टहरू होइन, आउट अफ त्यो के भन्छ आउट क्यामेरा, त्यो क्यामेराभन्दा बाहिर रहेर जति पनि कुराहरू छ त्योहरू पनि धेरै छ मेमोरिजहरू, अनि त्यसले गर्दा नै डिलिट चाहिँ गर्न मन लागेको छैन। लेट्स सी के हुन्छ कसो हुन्छ है। अब अहिलेलाई त छ स्पेस तत्काललाई त, बट अब गर्दै गए पछाडि कति पुग्छ कति पुग्दैन त्यतिखेरै देखा जाएगा, त्यतिखेरै डिलिट गर्नु परेछ भने पनि गरौँला। सो कामहरू केही छैन, यस्तै छ होइन, अब कोठामै बस्यो, केही भिडियो मात्रै बनायो खायो, केही छैन दिउँसोभरि पनि, अनि अब बाहिर निस्किन पनि पाइँदैन मेन कुरो, अब घरमा कामहरू त्यस्तै छ। अनि हिजो हामीले चाहिँ सन्डे थियो होइन, मैले केटाहरूलाई बोलाएको थिएँ, समितिको मिटिङ पनि गर्नु थियो, फाइलिङहरू गर्नु थियो, अलिकति हाम्रो जुन मेम्बरसिप फर्म थियो फर्महरू पनि भर्नुपर्ने थियो सबैको। सो केटाहरूलाई फर्म पनि भराए, अनि हाम्रो अब एक गते हामीले पिकनिक लाने भनेको थियो नि त केटाकेटीहरूलाई, अनि त्यो पिकनिकको बारे पनि कुराहरू गर्नुपर्ने थियो र हिजो फिक्स भयो पिकनिक लाने पनि भनेर। मैले चाहिँ नलगौँ भनेको थिएँ, अब केटाहरूले फेरि मानेन होइन, गाउँमा फेरि कस्तो के भन्छ, अब यत्रो वर्ष लग्यो अब यो पालि नलाँदाखेरि फेरि अब समिति के भयो कसो भयो भन्छ भनेर, अनि केटाहरूले लगौँ न त भन्यो, अनि पिकनिक लाने कुरा फिक्स भयो। अब एक दुईजना केटाहरूलाई बोलाएर यहाँ अलिकति काम बाँडफाँड गर्नुपर्ने छ होइन, पैसाहरू उठाउन गर्नलाई निस्किनु पर्नेछ। सो कामहरू छ अलिकति छ, बट अब त्यही हो, म बाहिर निस्किन चाहिँ पाउँदिनँ, अनि युट्युबको लागि अलिकति राम्रो खालको कन्टेन्टहरू चाहिँ छैन होइन। सो आई होप तपाईँहरूले भिडियो मन पराइदिनु हुन्छ होला जे जस्तो भए पनि। अनि युट्युबमा प्रायः अब हुन्छ नि त 2021 रिवाइन्ड चाहिँ 2021 December 31st हुन्छ, अनि January 1st चाहिँ प्रायः मान्छेहरूले न्यु इयरको रेजुलेसन्स भन्छ नि त होइन, यो इयरभरि के गर्ने, यो इयरभरिमा के प्लान बनाउने भन्ने कुराको गर्छ। मेरो त्यस्तो धेरै ठुलो प्लान त अब केही छैन होइन, अब म बाइक लिउँ भने मेरो यो बाइकभन्दा एभब जानको लागि मसँग अहिले त्यो पर्चेस गर्ने छैन, पैसा छैन, कारको त मैले सपना अहिले नदेखे पनि हुन्छ। युट्युबमा मैले देखेको रेजुलेसन्स मेरो चाहिँ यो वर्षभरिमा, यो 2022 होइन 2022 चाहिँ मैले जसरी भए पनि 10K पुऱ्याउने मेरो एउटा इच्छा चाहिँ छ। लेट्स सी अब तपाईँहरूको मायाले तपाईँहरूको साथ सहयोगले होइन कहाँसम्म पुग्छु, अनि अब म कन्टेन्ट पनि अलिकति राम्रो राम्रै दिने कोसिस चाहिँ गर्छु है। अब समय मिलेछ भने राम्रै खालको कन्टेन्ट तरिकाले राम्ररी नै जाउँला, मिलेन छ भने त्यही तरिकाले युट्युब गर्दै जाउँला, केही छैन। अनि 2021 December 31st अस्ति फ्राइडेसम्ममा ठ्याक्कै मेरो 6 वर्ष भएछ, मैले युट्युबमा मैले फर्स्ट भ्लग हालेदेखि अहिलेसम्म मेरो ठ्याक्कै 6 वर्ष भएछ होइन युट्युबमा। सो 6 वर्षमा यतिको मात्रै हुँदैछ, अलिक राम्रो तरिकाले मैले पहिल्यैदेखि नै मिहिनेत गरेको भए अलिक बाहिर टाढैसम्म गइन्थ्यो कि होइन, अलिकति मसँग चाहिँ अब पछिल्लो समयमा आएर लास्ट 6-7 मैले राम्ररी मैले युट्युबमा लगातार गरेको भनेको मैले 6-7 अगाडिदेखि मात्रै हो कि, मैले June 18 December 18 6 महिना रेगुलर भ्लग हालेँ, अनि त्योभन्दा अगाडि 1 महिना बेग्लै खालको च्यालेन्ज पनि लिएको थिएँ मैले, त्यो पनि मेरो गर्दाखेरि लगभग 7-8 चाहिँ मैले रेगुलर मैले युट्युबमा कन्टिन्यू गरिरहेँ। अनि त्यस्तै कन्टिन्यू मैले अगाडिदेखि नै गरिरहेको भए जुन हिसाबले ग्रो भएको थियो यतिखेरसम्म मेरो 1K पुग्थ्यो होला होइन, अब त्यस्तो राम्रो कन्टेन्ट त छैन मेरो च्यानलमा, त्यही पनि 1K पुग्थ्यो होला भन्ने आशा थियो। सो ठिकै छ, हेरौँ गर्दै जाउँ के छ होइन, सबै एकैचोटि हुँदैन, एकैचोटि हुँदा कसैको पनि भएको छैन अहिलेसम्म चाहिँ। सो बिस्तारै हुँदै जान्छ, एक दुईवटा कामहरू सचिवहरू गर्दैछु है, अनि दाईहरू पनि आउनु भयो, दाई पनि आएको रहेछ फुपूको छोरा सुमन का उहाँ सरी दाङबाट दाई पनि आएको छ, अस्ति दाईले मलाई बोलाएको दिन म गएको त्यो घर आएको रहेछ कि, मै अचम्म लागिरहेको थिएँ कि, त्यसको नम्बरबाटै दाईले मलाई फोन गर्नुभएको थियो, अनि कसरी यो त्यसको नम्बरबाट गर्नुभयो भनेर म सोचिरहेको थिएँ कि, कन्फ्युजनमा चाहिँ घर पुग्दाखेरि ठ्याक्क मान्छे पनि घरमा थियो अरे।
सो दाई आएको छ अनि हिजो पनि बोलाउँदै हुन्छ दाइले, हिजो चाहिँ मेरो त्यही कुराहरूसँग अलिकति काम थियो र त्यसले गर्दा म जान पाइनँ, आज चाहिँ भयो भने म भरे जान्छु है। सो अरू त अब खासै काम छैन, त्यही हो एक दुईवटा काम छ, अरू नै काम छ, लुगाहरू धुनुपर्ने छ, नुहाइधुवाइ पनि गर्नुपर्ने छ होइन। सो एक दुईवटा काम छ त्यो गरौँ अनि त्यस पछाडि भेटौँ भाइलाई। सो टाइम इज नाउ 6:54 इन द इभिनिङ है, कन्भिन भयो। सो सो एकछिन त्यहाँ लुगाहरू कपडाहरू धुनु थियो धोएर अनि सुतेको लास्ट त्यहाँनिर लाग्यो है, टाउको हल्का दुखिरहेको थियो। सो अलिकति अहिले खाना खाएर दबाई खाएर अनि अलिक सन्चो भएको छ है। सो आज खासै धेरै केही भएन यो भ्लगमा, अनि त्यही मैले त्यही एउटा कुरा गर्नु थियो है, त्यो मेरो जुन स्पेस थियो त्यसको बारेमा कुरा गर्नु थियो। म यहाँ देखाउँछु पनि ल तपाईँहरूलाई कस्तो छ कि भने, फुल हुन आँटिसकेको छ कि, त्यस्तो साह्रो फुल पनि छैन होइन, मैले 3-4 ड्राइभ बनाएको थिएँ, यस्तो छ कि यो सी ड्राइभ हो, अनि यसमा चाहिँ अब यो मात्रै हुन्छ नि त, सफ्टवेयरको मात्रै हुन्छ, सिस्टमको मात्रै हुन्छ, सो यसमा मैले अरू केही हालेको छैन कि। अनि यो डाउनलोड्सहरूमा पनि एक दुईवटा छ, यो पनि मैले यता सार्दैछु होइन, अनि यो एउटा छ 116 GB डी ड्राइभ छ, अनि यो डी ड्राइभमा चाहिँ प्रायः मेरो डकुमेन्ट्सहरू मात्रै छ कि, म प्रायः स्टोरेज बनाउँदाखेरि होइन स्पेस बनाउँदाखेरि उसमा पार्टिसन गर्दाखेरि यसरी नै बनाउँछु। अनि यो र यो ई ड्राइभ र यो एफ ड्राइभ चाहिँ मेरो एउटै थियो, अनि मैले अनि यो मेरो युट्युबको भिडियोहरू हाल्नको लागि भनेर अनि मैले एफ ड्राइभमा चाहिँ फोटोहरू राखेको थिएँ, ई ड्राइभ भरिसकेको थियो कि, अब यसमा 40 GB मात्रै छ, अरू सबै यही युट्युब कन्टेन्ट 6 मन्थको डेली भ्लगको छ क्या, यहाँ चाहिँ यहाँ 150 डेजसम्मको छ, अनि बाँकी चाहिँ एफ ड्राइभमा छ कि, यहाँनिर 6 मन्थको च्यालेन्जको 186 ब्लगसम्मको, अनि अरू पनि एक दुईवटा छ यहाँनिर 2021 र 2022 एउटा न्यु इयर स्पेसियल ब्लग छ। सो यतिले गरेर मेरो स्पेसहरू भरिसकेको छ होइन, अब एफ ड्राइभ पनि 105 GB मात्रै छ क्या, अनि अब यो पनि फुल भइसके पछाडि भनेको चाहिँ मेरो काहीँ स्पेसै रहँदैन, यो एउटा स्पेस रहन्छ, यसमा पनि कति नै आँट्छ र होइन, कति पनि आँट्दैन, अब यो त फेरि मैले डकुमेन्टको लागि मात्रै बनाएको, यसमा अरू कुरा हाल्दिनँ पनि होइन। सो त्यतिकै पनि ल्यापटप ह्याङ भइरहेको छ, ह्याङ हुन्छ कहिलेकाहीँ। सो अब भयो भने म यो ई ड्राइभ नै उडाइदिन्छु जस्तो लाग्दैछ, अब हेरौँ के हुन्छ होइन, उडाइदिन्छु भन्दा नि यसको त्यो 6 मन्थ डेली भ्लग च्यालेन्जको डाटाहरू चाहिँ म उडाइदिन्छु, लगभग कति डाटा छ 6 मन्थ डेली भ्लगको भने, एक सय 150 फोल्डर छ होइन, 150-157 फोल्डरमध्ये लगभग 349 प्लस यता भनेको कति छ 400-450 GB जति चाहिँ खाँदो रहेछ क्या 6 महिनामा होइन, अब 6 महिनामा 450 भनेपछि 450 + 450 गर्दाखेरि 900 GB मलाई चाहिन्छ क्या एक वर्षको लागि, अब 900 GB त मेरोमा पुग्दैन, सो त्यही भएर मैले अब ब्लग बनाउँदै डिलिट गर्दै हाल्दै गर्नुपर्छ, कि त अब एउटा नयाँ SSD नै किन्नु पऱ्यो होइन। सो म यसलाई नै अपग्रेड गर्ने पनि सोचिरहेको छु, एउटा 4 GB जतिको ऱ्याम र 256 GB जतिको एउटा SSD हाल्यो भने चाहिँ यताको यो 180 GB पनि मेरो खाली हुन्छ, अरू पनि खाली हुन्छ। सो त्यो पनि गर्ने प्लान गर्दैछु, अब हेरौँ के हुन्छ कसो हुन्छ है, अब प्लान गर्दै जाउँ ल, अनि भिडियोहरू म कन्टेन्टहरू अलिकति राम्रो राम्रो दिने कोसिस गर्नेछु, सो भिडियोहरू मनपर्छ होला है, यो भिडियो पनि म यहीँ एन्ड गर्न चाहन्छु, आयो तपाईँलाई भिडियो मन पऱ्यो होला है, भिडियो यहाँसम्म हेरिदिनु भयो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, भिडियोमा कुनै पनि पार्ट मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला, टिल देन किप लभिङ किप सपोर्टिङ, साइनिङ अफ सुशील, सी यु गाइज इन द नेक्स्ट ब्लग, टिल देन बाई बाई।